फेरि भर्खरै धनुषामा गौँ खेतमा महिलाको शव भेटियो, हत्या गरिएको आशंका पुरै गाउँ नै शोकमा डुब्यो। सुनको भाउ एकै दिनमा 2200 रुपियाँले घट्यो, आज कतिमा प्रति तोला कारोबार हुँदैछ त सब जानकारी। अब ट्राफिक प्रहरीको बोली नरम, कारवाही कडा हुनुपर्छ गृहमन्त्री रवि लामिछाने। सुदूरपश्चिमको मन्त्रालय भागभण्डा टुङ्ग्याउन बालवाटरमा छलफल। एकीकृत समाजवादीले इलाममा झरना खनालाई तोक्यो चुनावी कमान्डर। बुद्ध चित्तको बोट काटिएको घटनामा थप एकजना नियन्त्रणमा। यो सरकारले मुलुकलाई तनासाहीतर्फ लैजान खोज्दैछ काङ्ग्रेस सभापति शेरबहादुर देउवा। सुदूरपश्चिम मुख्यमन्त्री नाउपाले पाउने बालुवाटारमा सहमति। काङ्ग्रेसले भन्यो सहकारी रकम हिनामिनामा सरकारकै मन्त्री संलग्न रहेको घाम जत्तिकै संलग्न छ। धादिङमा ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु, आठजना घाइते। रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने प्रक्रिया गलत, गृहमन्त्री लामिछाने। 3 दशक पुरानो सवारी तथा यातायात व्यवस्थापन ऐनमा संशोधन आवश्यक। र फेरि आज पनि काङ्ग्रेस र राप्रपाद्वारा संसद अवरुद्ध, सभामुख आक्रोशित। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, धनुषामा एक महिलाको हत्या भएको छ। धनुषाको हंसपुर नगरपालिका सातकी 55 वर्षीय शुभ देवी मण्डलको हत्या भएको हो। धनुषाकै सहिद नगर नगरपालिका 4 नुनुपट्टी माइती घर भएकी उनी शनिबार साँझ 7 बजेतिर सम्पर्कविहीन थिइन्। उनको शव आज बिहान 9:15 बजेतिर गाउँ नजिकै गौँ खेतमा फेला परेको थियो। मृतक मण्डलको शरीरको विभिन्न भागमा घाउ चोट देखिएको छ। कसैले उनको हत्या गरेर खेतमा फालेको हुन सक्ने प्रहरीको आशंका रहेको छ। घटनास्थलको तालिम प्राप्त कुकुरबाट अनुसन्धानको लागि डग टोली आउन लागेको धनुषाका प्रहरी प्रवक्ता डिएसपी रञ्जन अवाले जानकारी दिनुभयो। माइतमा एकजनाको मृत्यु भएकाले उनी गएकी थिइन्। साँझदेखि हराइरहेको उनको खोज तलासको क्रममा हत्या गरेको अवस्थामा शव फेला परेको हो। त्यस्तै दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले रोड टेस्ट बिना लाइसेन्स दिने विद्यमान व्यवस्थामा सुधार गर्नुपर्ने खाँचो औँलाएका छन्। ट्राफिक सचेतना विशेष अभियानको आइतबार सुरुवात गर्दै गृहमन्त्री लामिछानेले यातायात सुधार कार्यदलको प्रतिवेदन तत्काल उपलब्ध गराउन आग्रह गरेका हुन्। रोड टेस्ट बिना लाइसेन्स दिने विद्यमान व्यवस्थामा सुधार गर्नुपर्छ। यातायात सुधार कार्यदलको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजानुपर्ने देखिन्छ। उनले भने अब ट्राफिक प्रहरीको बोली नरम, कारवाही कडा हुनुपर्छ। उनले ट्राफिक नियम उल्लङ्घन गर्दा लिइने जरिवाना बढाउनुपर्ने बताए। ट्राफिकलाई दिने गरिएको इन्सेन्टिभलाई पुनः निरन्तरता दिइनेछ। चालकसँग 1-2 सय लिएर सङ्गठनकै बेइज्जत नगर्न आग्रह गर्छु, गृहमन्त्री लामिछानेले भने। सरकारले समयानुकूलक वृद्धि विकासमा ध्यान दिनेछ। दुर्घटना सङ्ख्यालाई पनि कार्य सम्पादन मूल्याङ्कनको विषय बनाउने गृहमन्त्री लामिछानेले बताए। नेताको हात समाएर बढुवा हुने गलत अभ्यास सच्याएर
बडुवालाई स्वचालित प्रणालीमा लैजाने उनको कथन थियो। सम्वेद सडक संस्थाको मध्येबाट दुर्घटना न्यूनीकरण तथा सडक र ट्राफिक नियम पालनामा सचेतना अभिवृद्धिका लागि अभियान सञ्चालन गरिएको ट्राफिक प्रहरी प्रमुख डिआइजी पोषराज पोखरेलले जानकारी दिनुभयो। अभियानका क्रममा सार्वजनिक यातायात सुधारका लागि पूर्व सचिव शरद चन्द पौडेल नेतृत्वको कार्यदलले दिएका सुझाव कार्यान्वयन गर्न यातायात व्यवसायीहरूको माग गरेका थिए। व्यवसायीहरूले सुधारका लागि निजी क्षेत्र सरकारसँग सहकार्य गर्न तयार भएको बताएका थिए। काठमाडौँ महानगरपालिकाको उपप्रमुख सुनिता डङ्गोलले यस्ता अभियानले धेरैलाई जिम्मेवार नगरी नागरिक बनाउन मद्दत गर्ने धारणा राखिन्। 30 वर्ष अघिको सडक ऐनले वर्तमानको आवश्यकता सम्बोधन गर्न नसक्ने भएकाले सम्बोधन गर्नुपर्ने डङ्गोलले बताइन्। काठमाडौँको न्युरोड गेटबाट सुरु भएको ऱ्यालीमा सहभागी भई गृहमन्त्री लामी छानेले अभियानको सुरुवात गरेका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित अभियान 1 सातासम्म सञ्चालन हुनेछ। त्यस्तै दर्शकबिन, धादिङमा ट्रक दुर्घटना हुँदा एकजना बालकको मृत्यु भएको छ। नीलकण्ठ नगरपालिका वार्ड नम्बर 5 खाल्टे भन्ने स्थानमा मल बोक्न जाँदै गरेको 2347 ट्रक दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अभय लामाले जानकारी दिए। दुर्घटना आइतबार बिहान करिब 11 बजे भएको हो। उनका अनुसार दुर्घटनामा एकजनाको मृत्यु र 8 जना घाइते भएका छन्। मृतक सोहीवडाका राम रप्तेललाई 10 वर्षीय छोरा सन्तोष छन्। अन्य 8 घाइतेको उपचारको लागि जिल्ला अस्पताल धादिङ लगिएको छ। चालकको पहिचान खुलिसकेको छैन। दुर्घटना कसरी भएको भन्नेबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, सत्तारूढ दलको बैठक जारी रहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा जारी बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल भइरहेको बुझिएको छ। सरकारका काम कारवाही, प्रदेश सरकार गठन लगायतका विषयमा नेताहरूबीच छलफल केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस्तै दर्शकबिन, विपक्षी दलहरू नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक आज पनि अवरोध गरेको छ। आइतबार बसेको बैठकको सुरुमै काङ्ग्रेस र राप्रपाका सांसदहरू आसनबाट उभिएर बैठक अवरुद्ध पारेका हुन्। सभामुख देवराज घिमिरेले सांसदहरूलाई कार्यव्यवस्था समितिको बैठकमा भएको सहमति अनुसार बैठक अघि बढ्न आग्रह गरेका हुन्। सभामुखले भने, माननीय सदस्यहरूलाई अहिले भर्खर मात्र भएको कार्यव्यवस्था परामर्श समितिको बैठकले गरेको निर्णय र त्यहाँ भएका समझदारीको बारेमा ध्यान आकर्षण गर्न चाहन्छु। आज हामी जरुरी विषयमा मात्र प्रवेश गर्ने कुरामा यहाँहरू जानकार हुनुहुन्छ। त्यहाँ हुँदा एउटा कुरा गर्ने, सदनमा आएर अर्को कुरा गर्ने, हामी कस्तो खालको परिपाटीको विकास गर्छौँ? त्यसले गर्दा यस्तो गलत परिपाटीको विकास गर्न हामी उद्यत नहौँ। जे समझदारी भएको छ त्यही अनुसार अगाडि बढौँ। त्यसका लागि आसन ग्रहण गर्न आग्रह गर्दछु। सभामुखले आजको बैठकको कार्यसूचीमा रहेको क्रम सङ्ख्या 1-7 कार्यक्रम सूचीबाट हटाएका छन्। त्यस्तै दर्शकबिन, नयाँ वर्ष शुभारम्भ भएको छ। त्यसकारण 2080 सालका तितो, मैलो, खैलो, बैलो सबैलाई आजैदेखि पखालेर नयाँ सङ्कल्प गरौँ। अब नयाँ वर्षदेखि नयाँ ढङ्गले जनताको सरकार, जनपक्षीय सरकार, स्थिर सरकार, औचित्यसहितको प्रदेश सरकार र समृद्ध प्रदेश, सुशासनमुखी प्रदेशको रूपमा जान तपाईँ हाम्रो सौदाता बढोस्। मेरो हिसाबले भने हो भन्ने हो भने 2080 सालमा मुख्यमन्त्री बन्ने यो सुखद नै भयो। तर प्रदेशको हिसाबले भने हो भने यसलाई कसरी स्थायित्व दिने भन्ने पक्ष अझै यथावत रहेको छ।
सरकार संविधानको धारा 168 को उपधारा 5 बाट बन्यो। उपधारा 5 बाट बनिसकेपछि सरकार र वर्षलाई स्थिर भयो भन्ने हिसाबले संसदबाट पनि मतदान भयो। मुख्यमन्त्री बन्नलाई सही गर्नेहरू र नगर्नेहरूबाट पनि विश्वासको मत प्राप्त भयो। त्यो विश्वासको मत प्राप्त भइसकेपछि हामी सर्वदलीय सरकार बनाउन हिँडेका थियौँ। अघिल्लो मुख्यमन्त्रीको एजेन्डा पनि त्यही थियो, अहिले पनि म त्यसलाई बोकिरहेको छु। पछिल्लो समय सरकार जनप्रिय हुँदै गयो, जनताको जनजीविका र जनचासोको विषय सरकारले सम्बोधन गर्दै गयो। यसो गर्दै गएपछि केहीलाई यसले हताश बनायो, यसले उहाँहरूलाई अप्ठ्यारो पनि पारिदियो। सरकार आफै जनताको घरमा जाने, जनताकै प्रिय हुने, यो त संसदभित्रै बस्नुपर्ने मुख्यमन्त्री कार्यालय र मन्त्रीहरू मन्त्रालयमा मात्रै बसिरहनु पर्यो, जनताको घरमा कसरी जान थाल्यो सरकार भन्ने भयो। त्यस्तै दर्शकबिन, सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नागरिक उन्मुक्ति पार्टी नौपाले पाउने औपचारिक सहमति भएको छ। बालुवाटारमा आइतबार बिहान बसेको सत्ता गठबन्धन बैठकले सुदूरपश्चिम मुख्यमन्त्री नौपालाई दिने सहमति भएको नौपाका केन्द्रीय सदस्य रमेश विश्वकर्माले जानकारी दिए। सुदूरपश्चिम मुख्यमन्त्री हामीले नै पाउने, यसअघि पनि अनौपचारिक सहमति थियो। आइतबार बिहान बसेको बैठकमा औपचारिक सहमति भएको छ। आइतबार अपरान्ह 3 बजे मुख्यमन्त्रीमा दाबी पेश गर्छौँ उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नौपा अध्यक्ष रञ्जिता श्रेष्ठबीच बालुवाटारमा भएको छलफलबाट उक्त सहमति भएको हो। बैठकमा एकीकृत समाजवादीका अध्यक्ष नेपालले सुदूरपश्चिम मुख्यमन्त्री आफूले पाउनुपर्ने बताएका थिए। त्यसपछि आलो पालो अनुसार 2 वर्षपछि एकीकृत समाजवादीलाई नौपाले मुख्यमन्त्री छान्न सहमति भएको छ। नौपाले मुख्यमन्त्री पाउने भए पनि कसले नेतृत्व गर्ने भनेर पार्टीभित्र विवाद रहेको छ। त्यस्तै दर्शकबिन, काभ्रेमा बुद्ध चित्तको बोट काटिएको घटनामा प्रहरीले थप 1 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रवक्ता डिएसपी राजकुमार श्रेष्ठका अनुसार उक्त घटनाबारे सोधपुछका लागि शनिबार राति 1 जनालाई नियन्त्रणमा लिएको हो। सोधपुछका लागि नियन्त्रणमा लिएका हौँ, सोधपुछपछि घटनामा संलग्न रहेको नरहेको थाहा होला उनले भने। काभ्रेको रोसी गाउँपालिका 5 नागबेली स्थित शेरबहादुर तामाङको बारीमा रहेको बुद्ध चित्तको बोट शुक्रबार बिहान करिब 1 बजे काटिएको थियो। 15-20 जनाको अज्ञात समूहले बुद्ध चित्तको बोट काटेर आँगनमा 4 घरेलु सकेट बम राखेको थियो। उक्त रुखमा फल्ने बुद्ध चित्तका दाना 3 करोड रुपियाँमा बिक्री गरिएको थियो। शेरबहादुरले वार्षिक 3 करोड रुपियाँ पाउने गरी सन्दीप त्रिपाठीसँग सम्झौता गरेका थिए। रुख काटिएको दिन शेरबहादुर भने काठमाडौँमा थिए। प्रहरीले शुक्रबार नै सोधपुछका लागि 1 जनालाई नियन्त्रणमा लिएको थियो। ती व्यक्तिसँग पनि सोधपुछ भइरहेको र शनिबार राति अर्को 1 जनालाई पनि नियन्त्रणमा लिएको डिएसपी श्रेष्ठले जानकारी दिनुभयो।